नमस्ते। आज चाहिँ म लोकल कुखुराको सुप बनाउन गइरहेको छु। हजुरहरू कसरी बनाउनुहुन्छ? म चाहिँ सिम्पल तरिकाले यसरी बनाउने गर्छु। सबैभन्दा सुरुमा चाहिँ तेल मजाले खराउने, अनि खरिसके पछाडि चाहिँ मेथी पड्काइदिने, अनि यसरी मासुलाई बिस्तारै बिस्तारै गरेर सानो ग्यास बनाएर फ्राई गर्ने। अनि अलिक मजाले पाक्न आँट्यो भनिसके पछाडि चाहिँ प्याज लगाउने, अनि प्याज ब्राउन भइसकेपछि चाहिँ पिसेको मसलालाई लगाउने, अनि पिसेको मसलालाई पनि ब्राउन हुने गरी खराउने। अनि अलिक मजाले मसला पाकिसके पछाडि फेरि टमाटर, मसिनो काटेको टमाटरलाई चाहिँ लगाउने। अनि टमाटर लगाइसके पछाडि टमाटरलाई पनि पाक्न दिने। अनि यसरी मजाले टमाटर पाकिसके पछाडि चाहिँ सुप लगाउने। सुप लगाएर धनियाँ मजाले लगाइसकेपछि चाहिँ यसरी लोकल कुखुराको सुप रेडी हुन्छ। हजुरहरू पनि ट्राई गर्नुहोला।